हाई एभ्रिवान। सो Node.js को यो सिरिजमा चाहिँ आजको भिडियोमा चाहिँ हामी एउटा सिम्पल सर्भर चाहिँ बनाएर हेर्नेछौँ हैन। त्यसको लागि चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ यहाँनिर dude55.js भनेर बनाएको छु। यदि यो भन्दा प्रिभियस भिडियोहरु चाहिँ हजुरले हेर्नु भएको छैन भने चाहिँ प्लिज त्यो भिडियो चाहिँ हेरेर आउनु होला है। ओके, सो म यसलाई चाहिँ एकदम सिम्पल राख्न चाहन्छु है। धेरै कुराहरुमा केही नि गर्दिन र सिम्पल सर्भर चाहिँ हामी कसरी क्रिएट गर्न सक्छौं Node.js को थ्रुबाट हैन। पेजहरुलाई कसरी रेन्डर गर्ने हैन, सबै कुराहरु चाहिँ गर्नेछौं। र यसको लागि चाहिँ फर्स्ट अफ अल हजुरले चाहिँ मोड्युल्सहरु भनेको कुराहरु बुझ्नुपर्छ। मोड्युल्सको कुरा म नेक्स्ट भिडियोमा गर्ने छु। अहिलेको लागि चाहिँ हामीले HTTP मोड्युल्सहरु हैन, त्यस्तै अब सर्भरहरु बनाउनु पर्ने हुन्छ। सो म त्यसको लागि चाहिँ सबभन्दा सुरुमा के गर्छु भन्दाखेरि चाहिँ एउटा महिन्द्रा constant HTTP इक्वल हामीले चाहिँ सबैभन्दा सुरुमा चाहिँ त्यसलाई रिक्वायर गर्नुपर्ने हुन्छ है। कुनै पनि एउटा HTTP मोड्युलहरु या कुनै पनि मोड्युल चाहिँ हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। सो म यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ इम्पोर्ट मोड्युल भनेर गर्छु। सो यो गरिसकेपछि यसले चाहिँ हाम्रो कुन HTTP रिक्वेस्टहरु जसमा चाहिँ हैन रिक्वेस्टहरु रेस्पोन्सहरु ह्यान्डल हुन्छ त्यो चाहिँ यसले हामीलाई रिक्वायर गर्छ भनेको मतलब चाहिँ यो यसको लागि चाहिँ हामीलाई हेल्प गर्छ। सो म यसपछि अब के गर्छु भन्दाखेरि एउटा कन्स्ट भनेर एउटा सर्भर भन्ने बनाउँछु र सर्भर भनेर बनाएपछि एउटा कन्स्टेन्ट बनाइसकेपछि यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ क्रिएट सर्भर भन्ने युज गर्छु र क्रिएट सर्भर भन्ने युज गरेर म एउटा के फंक्सन पास गर्छु त भन्दाखेरि यसमा चाहिँ एउटा रिक्वेस्ट र अर्को चाहिँ रेस्पोन्स भन्ने चाहिँ यसमा चाहिँ म पास गर्छु। यदि पास गरिसकेपछि हजुरहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ यो लाइनले चाहिँ हामीलाई चाहिँ अब यहाँनिर यसले चाहिँ हामीलाई एउटा सर्भर क्रिएट गर्न चाहिँ हेल्प गर्छ। यसले चाहिँ क्रिएट सर्भर चाहिँ हामीलाई हेल्प गर्छ। सर्भर क्रिएट गर्न चाहिँ हामीलाई हेल्प गर्छ र जति पनि अब रेस्पोन्स एज अ रेस्पोन्सको रूपमा चाहिँ हामीले पास गर्ने हो त्यो चाहिँ सबै कुराहरु चाहिँ हामी यहाँ लेख्न सक्छौं। एन्ड रेस्पोन्स म यहाँ रेस्पोन्स ब्याक के फाइलहरु चाहिँ गर्ने हो त्यो सबै कुरा चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ गर्न सक्छौं हैन। सिमिलरली अब चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ म सर्भरलाई चाहिँ केमा लिसन गर्न चाहन्छु भन्दा सर्भर.listen चाहिँ म 5000 मा चाहिँ गराउन चाहन्छु। 5000 पोर्टमा चाहिँ मेरो सर्भर चाहिँ लिसन होस्। सो म यहाँ मेरो सर्भर चाहिँ काम गरेको छ छैन भनेर हेर्नको लागि चाहिँ म console.log गर्छु। सर्भर इज listening at port 5000 भन्छु र यदि मेरो सर्भर चाहिँ काम गरेको छ भने चाहिँ मेरो चाहिँ यो चाहिँ काम गर्नुपर्ने हुन्छ। मेरो यो सर्भर चाहिँ काम गर्नुपर्छ। सो म यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यो कोडलाई रन गर्छु। सो एज यु क्यान सी यहाँनिर ओके। सो म यो मेरो कोडलाई मैले सेभ गरेको छु र यसलाई चाहिँ म रन गर्छु र यसलाई रन गरेर हेर्दाखेरि चाहिँ एज यु क्यान सी सर्भर इज रनिङ एट पोर्ट 5000 भनेको छ। सो यो चाहिँ हाम्रो एउटा एकदम सिम्पल थियो कि हाम्रो हैन सर्भर चाहिँ काम गरेको छ छैन भनेर हेर्ने चाहिँ एउटा सिम्पल मेथड थियो। सो अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर जुन यो कुरा छ यसमा चाहिँ म के पास गर्ने भन्ने कुराहरु चाहिँ म हजुरलाई सिकाउँछु है। सबभन्दा सुरुमा जुन रिक्वेस्ट आउँछ त्यसको एज अ रेस्पोन्समा चाहिँ म के गर्छु भन्दाखेरि राइट हेडमा चाहिँ म के गर्छु 2200 कोडलाई चाहिँ स्ट्याटसलाई चाहिँ म पास गर्छु। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो एकदम सक्सेस कनेक्सनको रूपमा चाहिँ यसले गर्छ। त्यस्तै म जुन हाम्रो रेस्पोन्स छ रेस्पोन्सलाई चाहिँ के भनेर इन गर्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर हेलो वर्ल्ड भनेर म यसलाई चाहिँ इन गर्न चाहन्छु हैन। सो म यसलाई हेलो वर्ल्ड भनेर चाहिँ यसलाई इन गर्न चाहन्छु र अगेन यहाँनिर एज यु क्यान सी मैले चाहिँ यहाँनिर फंक्सनको युज गरेको छु हैन। मैले यो फंक्सनलाई यहाँ युज नगरेर मैले यहाँनिर एरो फंक्सन पनि युज गर्न सक्छु है। सो अब चाहिँ यसमा चाहिँ हामी एरो फंक्सन युज गरौँ हैन। एरो फंक्सन चाहिँ लाइक दिस यसरी युज गर्न सक्छु। मैले अलरेडी यो भिडियो यो कुरा गरेको छु मैले मेरो प्रिभियस भिडियोहरुमा हैन। हजुरहरुले चाहिँ त्यसलाई भिजिट गर्नु होला। सो अगेन म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि यसलाई म अगेन रन गर्छु र रन गरेर हेर्दाखेरि एज यु क्यान सी ओके। सो यसलाई अहिलेको लागि म यसलाई अगेन रन गर्छु र रन गरेर हेर्दाखेरि पोर्ट सर्भर इज लिसनिङ एट पोर्ट 5000 भनेर चाहिँ हाम्रो सर्भर काम गरेको छ। एन्ड अब यो हेलो वर्ल्ड चाहिँ कहाँ प्रिन्ट भयो भन्ने कुरा हो हैन। हेलो वर्ल्ड चाहिँ कहाँ प्रिन्ट भयो भन्दाखेरि चाहिँ म हैन सिम्पल यहाँनिर गरेर लोकल होस्ट 5000 पोर्ट 5000 हान्छु र यति हानिसकेपछि एज यु क्यान सी हाम्रो जुन हामीले यहाँनिर रिक्वेस्ट एज अ रेस्पोन्सको रूपमा चाहिँ हाम्रो इन गरेको थियौं नि यहाँनिर एज यु क्यान सी इन गरेको थियौं नि यो कुरा चाहिँ हाम्रो
चाहिँ इन भएको छ। सो म यहाँनिर अगेन यसलाई के गर्न सक्छु भन्दा रेस्पोन्स डट राइट गरेर यहाँनिर अगेन म वेलकम भनेर हान्छु र वेलकम भनेर हान्छु र यसलाई म सेभ गर्छु। म यसलाई सेभ गर्छु र सेभ गरेर अगेन यसलाई म सो यहाँनिर चाहिँ एज यु क्यान सी मैले चाहिँ यहाँ बार होइन यसलाई चाहिँ के गर्नु परिरहेछ भन्दाखेरि चाहिँ यो बन्द गर्ने होइन यो कोडलाई बन्द गर्ने खोल्ने गर्नु परेको छ। अपकमिङ भिडियोहरूमा चाहिँ म यसलाई चाहिँ कसरी होइन अटो सेभ कसरी गर्ने, अटो सेभ हुँदाखेरि चाहिँ हाम्रो सर्भर चाहिँ कसरी चाहिँ रिफ्रेस होस् भन्ने कुराहरू चाहिँ म अपकमिङ भिडियोमा कुरा गर्छु र यसको लागि म अगेन सेभ गर्छु र सेभ गरिसकेपछि एज यु क्यान सी यहाँनिर वेलकम हेलो वर्ल्ड भनेर चाहिँ आएको छ। सो यसरी चाहिँ हामी एउटा होइन Node.js को थ्रुबाट चाहिँ एउटा हाम्रो सर्भर क्रिएट गर्न सक्छौँ होइन। अब हामी नेक्स्ट अपकमिङ भिडियोहरूमा चाहिँ HTML फाइलहरूलाई कसरी सर्भ गर्ने होइन, पेज म्यानिपुलेसन होइन, यो सबै कुरा चाहिँ कसरी गर्ने, मोड्युलको कुराहरू छ, सबै कुराहरू चाहिँ हामी बिस्तारै भिडियोमा चाहिँ अगाडि बढ्नेछौँ। वेल अन द्याट नोट यदि हजुरहरूलाई चाहिँ भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो।